वेयर हाउस कस्तो हुन्छ, वेयर हाउसमा आउँदाखेरि कस्तो हुन्छ भनेर धेरैले प्रश्न गर्नुहुन्छ। वेयर हाउस भनेको चाहिँ यो है हजुरहरू, वेयर हाउसमा सबै सामानहरू अर्गनाइज गरेर राखेको हुन्छ। सबै सामानमा आफ्नो आफ्नो नाम हुन्छ, लिस्ट हुन्छ, आफ्नो कोडहरू हुन्छ। कोडहरू राखेर चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। कुन क्षेत्रमा छ सबै कुरा राख्नुपर्छ। हेर्नुहोस् त कहाँ विश्वको सामानहरू छ त्यो कोडहरू थाहा पाउनु सकिएन भने यहाँ एउटा पनि सामानहरू हामीले निकालेर दिन सकिँदैन। त्यही भएकोले यस्तो हेर्नुहोस् कति ठुलो वेयर हाउस हो। हेर्नुहोस् घुम्दाखेरि चारैतिर छ हैन। यो चाहिँ सर्बियाको आइका स्टोर हो। स्टोर पनि छ र सोरुम पनि छ हैन। सबै सामानहरू अन्तर्राष्ट्रिय स्तरको सामानहरू यहाँ उपलब्ध छ। ठुलोदेखि लिएर सानोदेखि लिएर सबै सामानहरू पाउँछ। विश्वमा पाउने सामानहरू एउटा सियोदेखि लिएर एउटा ढाकी यो चोयाको सामानहरूदेखि लिएर ठुलो ठुलो सामानहरूसम्म यहाँ पाउने हुनाले यो चाहिँ धेरै ठुलो स्टोर हो। र वेयर हाउसको बारेमा धेरै साथीहरूले सोध्नुहुन्थ्यो। वेयर हाउस भनेको चाहिँ यस्तै हुन्छ है त।